कसैको क्षेत्राधिकारमा छिर्ने मेरो नियत पनि छैन, इन्टेन्सन पनि छैन, तर यहाँ भएको हरेक चिजमा मैले आँखा लगाएकै हुन्छु कि यो एउटा सांसदको क्षेत्राधिकारको विषय हो होइन, त्यो परको कुरा हो। यो एउटा जनप्रतिनिधि भइसकेपछि आफ्नो क्षेत्रमा मात्र होइन देशैभरि कुनै पनि किसिमको गतिविधि भइरहेको छन्, विशेष गरेर जनताको स्वास्थ्यमा छ भने त्यो चासोको विषय हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू इमिडिएट हुनु पर्थ्यो सर, इमिडिएट, ताकि उहाँहरूले पनि करेक्सन गरेर अहिलेसम्म उहाँले बिजनेस चलाइसकेको हुन सक्नुहुन्थ्यो होइन। हामी त व्यवसायीको पनि पक्षमा छौँ नि त। अब दुई दिनसम्म एउटा ठाउँबाट मान्छे फुड पोइजन भएर अस्पतालमा लडेर बसेको छ, निर्बाध रूपमा होटल चलिरहेको छ, त्यो त यस्तोमा त कसको आदेश चाहिन्छ होला र? मलाई त त्यस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि अब यो खाद्यको सर पनि यहीँ हुनुहुन्छ, यो अब अथोरिटीको डिभिजन के छ त्यो म जान्दिनँ, तर जनताको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस्तो कुरामा हामीले खेलवाड गर्नु पनि हुँदैन, सम्भवतः होटल म्यानेजमेन्ट पनि जनताको स्वास्थ्यमा खेलवाड गर्न चाहँदैन, कुनै कमी कमजोरीको कारणले भएको होला। त्यो इमिडिएट टेक केयर गरिदिएको भए उहाँहरूले हेर्नुहुन्थ्यो, सिल हुन्थ्यो, बन्द हुन्थ्यो, इन्सपेक्सन हुन्थ्यो, रिपोर्ट आउँथ्यो, र अहिले उहाँहरूको व्यवसाय पनि सञ्चालन हुन सक्थ्यो। त्यस कारणले यो कसै न कसैको लापरवाहीले गर्दाखेरि व्यवसायीलाई पनि समस्या पऱ्यो, उहाँहरूको रेपुटेसनमा पनि प्रब्लम पर्ला, तर त्योभन्दा महत्त्वपूर्ण कुरा जनताको स्वास्थ्य हो। मैले भनिहालेँ, कसैको पनि क्षेत्राधिकारमा जाने प्रवेश गर्ने मेरो इन्टेन्सन पनि छैन, तर चितवनमा भएको एक एक चिजमा नजर राख्छु। यो मेरो जनतासँग गरेको वाचा प्रतिबद्धता हो, जनताले मलाई त्यही भनेर भोट दिएको हो, मैले त्यो सेवा गर्छु नै गर्छु। यसमा यहाँहरूले अन्यथा नलिदिनु होला, म सबैलाई यति छैन, हाम्रो पनि उद्देश्य म नाग्दिनँ, म क्षेत्राधिकार नाग्दिनँ यहाँहरूको, मेरो एकदमै ढिला भएको मात्रै हो। हामी यसलाई चाहिँ कानुनको यहाँहरूलाई चाहिँ निर्देशन छ भने तपाईँहरू बाहिर निस्किदिनुहोस्, र कहाँ कहाँ तपाईँको चाहिँ लक गर्ने सिस्टम कहाँ छ त्यहाँ त्यो हामीलाई देखाउनुहोस्, त्यसलाई हामी लक गर्छौँ। तपाईँ त्यो लक हाम्रो निर्देशन नभएसम्म खोल्न पाउनुहुन्छ। सर, कस्टमरलाई आफूले त्यो भन्ने समस्या आयो के भन्ने त तपाईँको कुरा भयो, तर फुड सर्भ नगर्नुहोस् है ल। समस्या आयो नि त, मान्छे बिरामी भएर लडिरहनु भएको छ होइन, के भयो थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो। फेरि अरू थप फेरि तपाईँहरू पनि खानु नखानु होला, तपाईँहरू बिरामी पर्नु होला होइन, पत्ता लगाउनु त पऱ्यो नि त। फुड सर्भ गर्दै नगर्नुहोस् है। यहाँको सम्बन्ध अहिले अहिले उपलब्ध भएको अथोरिटीको जिम्मेवार मान्छे जो भयो नि यहाँ कुरो, कसैको क्षेत्राधिकारमा छिर्ने मेरो नियत पनि छैन, इन्टेन्सन पनि छैन, तर यहाँ भएको हरेक चिजमा मैले आँखा लगाएकै हुन्छु। साथीहरूसँग खै बिहान पनि हुनुहुन्थ्यो, कतिपय साथीहरू हुनुहुन्छ है। बिहान हामीले आएर यहाँ हिजो अस्ति 23 गतेको दिन एउटा बिहा भोजमा यहाँ चाहिँ शरीर भएका केही जन्तीहरूलाई चाहिँ फुड पोइजनिङ भयो। 23 गते यहाँ भोज खाएका जन्तीहरूलाई फुड पोइजनिङ भयो र बिरामी हुनुभएको छ, उहाँहरू हस्पिटलाइज हुनुहुन्छ भन्ने खबर विभिन्न पत्रिकाहरूमा न्युज मिडियाहरूमा आएको हुनाले त्यो सम्बन्धमा चाहिँ के रहेछ भनेर अनुगमन गर्नु भनेर चाहिँ हाम्रो चाहिँ जिल्लाको एउटा अनुगमन टोली हुन्छ, बजार अनुगमन टोली, त्यसमा चाहिँ प्रहरी को अब सकेसम्म डिएसपी साहब नै हो, डिएफ प्रहरी, स्थानीय सरकार, घरेलु कार्यालय, अनि खाद्य तथा गुण नियन्त्रण कार्यालय, अनि त्यस्तै चाहिँ यो उसको उपभोक्ता अधिकारवादी संस्थाको चाहिँ प्रतिनिधि लगायतको चाहिँ र मेरो संयोजकत्वमा त्यो चाहिँ एउटा अनुगमन समिति हुन्छ, त्यो हामी सबै आयौँ। यहाँको चाहिँ यो किचन लगायतका कुराहरू हामीले चाहिँ अनुगमन गऱ्यौँ, त्यहाँको डिप फ्रिजमा राखिएको चाहिँ जुन टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ, मासु जन्य पदार्थहरू राखिएको डिप फ्रिजहरूमा चाहिँ 17-18 डिग्री माइनस टेम्परेचर त्यसको मेन्टेन हुनुपर्छ। हामीले चाहिँ त्यो चेक गऱ्यौँ, हामीले हाम्रो उसमा चाहिँ फाइन्डिङ्समा हाम्रो मेसिनले -3 डिग्री मात्रै त्यो देखायो। पछि यहाँ साथीहरूलाई चाहिँ त्यो दिनको जुन दिन तपाईँहरूले चाहिँ 23 गते यहाँ चाहिँ जन्तीहरूले खुवाउनु भएको थियो त्यो दिनको चाहिँ तपाईँहरूले टेम्परेचर मेन्टेन गरेको रेकर्ड होला नि त ल्याउनुहोस् भनेर भन्दाखेरि अनि उहाँहरूले के गर्नुभयो भने -20, -18 यहाँका खा के यो सेफहरूले एउटा चाहिँ फेक चाहिँ रिपोर्टहरू ल्याएर फेक ल्याएर हामीलाई देखाउनु भयो। अनि
अब यो यही यहाँकै कारणले चाहिँ त्यो बिरामी भएका हुन् कि होइन त भन्ने कुरामा चाहिँ उहाँहरूले के गर्नुभयो भने उहाँहरूले के तर्क दिनुभयो भने यहाँ जति पनि जन के अरे जन्तीहरूले चाहिँ भोजन गर्नुभयो उहाँहरू चाहिँ दुलाको तर्फबाट उहाँ गैँडाकोटमा चाहिँ त्यो नारायणी रिसोर्ट भन्नेमा पनि खानुभएको छ त्यहाँको कारणले पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो त्यसपछि हामी चाहिँ अब थप अनुसन्धान गर्दै थियौँ र त्यतिकै त्यति नै रिपोर्ट लिएर हामी गयौँ हामी सिडिओ साहबलाई चाहिँ पेस गर्ने भन्ने कुरा थियो सिडिओ साहब अफिसमा हुनुहुँदो रहेछ अनि लगत्तै मैले चाहिँ हाम्रो गीताञ्जलीजीलाई स्वास्थ्य अधिकृत हुनुहुन्छ यहीँ हुनुहुन्छ उहाँलाई चाहिँ त्यो उसलाई यो के अरे के हस्पिटल नेसनल सिटी हस्पिटलमा जो जहाँ बिरामीहरू हुनुहुन्छ त्यहाँ गएर चाहिँ के अवस्था रहेछ त्यसको रिपोर्टिङ गर्नुहोस् मलाई भनेर उहाँलाई पठाएको थिएँ अनि उहाँ गएर त्यहाँका सबैसँग चाहिँ एउटा इन्क्वायरी गर्नुभयो र लगभग 4 बजेतिर उहाँले मलाई रिपोर्टिङ दिनुभयो जसले चाहिँ 23 गते यहाँ चाहिँ भोज खानुभएको थियो र 24 गते उहाँ गएर खानुभएको थिएन यहीँ 23 गते मात्रै खानुभएको थियो उहाँहरू पनि बिरामी हुनुहुन्छ त्यस कारणले पोइजनिङ यहीँको चाहिँ भोजनबाट भएको हो भन्ने चाहिँ हामी निष्कर्षमा पुग्यौँ र अब अलिकति ढिला भयो हामी चाहिँ भोलि त जसरी पनि यसलाई सिल गर्न आउने थियौँ सिडिओ साहबलाई हामीले त्यो रिपोर्टिङ गर्ने थियौँ र माननीय रविज्यूले पनि अलिकति हामीलाई चाहिँ अलिकति जनस्वास्थ्य जस्तो कुरामा तपाईँहरू चाहिँ अलि चाँडै गर्नुपर्ने भन्ने निर्देशन भयो त्यस्तै सिडिओ साहबबाट पनि हामीले चाहिँ तत्कालै चाहिँ यो गर्नुपर्ने भन्ने निर्देशन भयो र हामीहरू चाहिँ तपाईँको यो होटललाई सिल गर्न आएका छौँ अब यसमा सिल गर्छौँ र हाम्रो चाहिँ आदेश नभएसम्म तपाईँले चाहिँ यसलाई खोलेर अनि त्यसपछि आफ्नो के अरे काम कारोबार गर्न पाउनुहुन्न र यसलाई चाहिँ अब फर्दर कसरी यसलाई मुद्दामा लैजाने हो कि यसलाई चाहिँ जनस्वास्थ्य सम्बन्धी ऐन आकर्षित हुनसक्छ खाद्य तथा गुणस्तर नियन्त्रण ऐन आकर्षित हुनसक्छ उपभोक्ता सम्बन्धी ऐन आकर्षित हुनसक्छ कुन ऐनले यसलाई के कारवाही गर्ने भन्ने हामी जुन टोली छ त्यो टोलीले छलफल गरेर एउटा ठोस निष्कर्ष सिडिओ साहबलाई बुझाउँछौँ त्यो अनुसार हामी चाहिँ यसको कारवाहीमा गर्छौँ र अहिले हामीले यसलाई चाहिँ सिल गर्छौँ हस् धन्यवाद सर यो जनस्वास्थ्य एकदम महत्त्वपूर्ण कुरा भएको हुनाले र यो चाहिँ के जानकारी के पनि स्पष्ट म पार्न चाहन्छु अब यहाँ सधैँ साथीहरू हुनुहुन्छ कि यो एउटा सांसदको क्षेत्राधिकारको विषय हो होइन त्यो परको कुरा हो यो एउटा जनप्रतिनिधि भइसकेपछि आफ्नो क्षेत्रमा मात्र होइन देशैभरि कुनै पनि किसिमको गतिविधि भइरहेको छन् विशेष गरेर जनताको स्वास्थ्यमा छ भने त्यो चासोको विषय हुन्छ त्यसले गर्दा यस्ता कुराहरू इमिडिएट हुनु पर्थ्यो सर इमिडिएट ताकि उहाँहरूले पनि करेक्सन गरेर अहिलेसम्म उहाँले बिजनेस चलाइसकेको हुन सक्नुहुन्थ्यो होइन हामी त व्यवसायीको पनि पक्षमा छौँ नि त अब 2 दिनसम्म एउटा ठाउँबाट मान्छे फुड पोइजन भएर अस्पतालमा लडेर बसेको छ निर्बाध रूपमा होटल चलिरहेको छ त्यो त यस्तोमा त कसको आदेश चाहिन्छ होला र मलाई त त्यसो लाग्दैन होइन त्यसले गर्दाखेरि अब यो खाद्यको सर पनि यहीँ हुनुहुन्छ यो अब अथोरिटीको डिभिजन के छ त्यो म जान्दिनँ तर जनताको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो यस्तो कुरामा हामीले खेलवाड गर्नु पनि हुँदैन सम्भवतः होटल म्यानेजमेन्ट पनि जनताको स्वास्थ्यमा खेलवाड गर्न चाहँदैन कुनै कमी कमजोरीको कारणले भएको होला त्यो इमिडिएट टेक केयर गरिदिएको भए उहाँहरूले हेर्नुहुन्थ्यो सिल हुन्थ्यो बन्द हुन्थ्यो इन्सपेक्सन हुन्थ्यो रिपोर्ट आउँथ्यो र अहिले उहाँहरूको व्यवसाय पनि सञ्चालन हुनसक्छ त्यस कारणले यो कसै न कसैको लापरवाहीले गर्दाखेरि व्यवसायीलाई पनि समस्या पऱ्यो उहाँहरूको रेपुटेसनमा पनि प्रब्लम पर्ला तर त्योभन्दा महत्त्वपूर्ण कुरा जनताको स्वास्थ्य हो मैले भनिहालेँ कसैको पनि क्षेत्राधिकारमा जाने प्रवेश गर्ने मेरो इन्टेन्सन पनि छैन तर चितवनमा भएको एक एक चिजमा नजर राख्छु यो मेरो जनतासँग गरेको वाचा प्रतिबद्धता हो जनताले मलाई त्यही भनेर भोट दिएको हो मैले त्यो सेवा गर्छु नै गर्छु यसमा यहाँहरूले अन्यथा नलिदिनु होला म सबैलाई दिन्छु हैन हाम्रो पनि उद्देश्य त्यो म नाग्दिन म क्षेत्राधिकार नाग्दिन यहाँहरुको मेरो एकदमै ढिला भएको मात्रै हो हामी यसलाई चाहिँ फुड सेफ्टी भनेको धेरै सेन्सिटिभ हो त्यो चाहिँ जुन यहीको कारणले भएको हो भन्ने निष्कर्ष अलिकति हामीलाई चाहिँ त्यो ढिलो अनुसन्धान गर्दै जाँदा त्यो बिचमा चल्नुहोस् यसमा सर्भिस भन्नु हुँदैन मान्छे बिरामी हुनुहुन्छ उहाँहरू पनि खाना खानुहुन्छ नि यहाँ जो म्यानेजमेन्ट उहाँ खाना खानुहुन्छ उहाँ बिरामी भयो भने के हुन्छ जागिर हुन्छ उहाँको खानुहुन्छ तपाईँहरू होइन त्यो हरेक व्यक्ति यो भनेको सञ्चालक आफैको पनि स्वास्थ्यको कुरा आयो है यहाँनिर सो पब्लिक हेल्थको इस्युजमा त देयर इज नो कम्प्रोमाइज जिरो टलरेन्स हुनुपर्छ भन्ने मेरो मान्यता हो सरहरूले तदारुकता देखाइदिनु भयो धेरै धेरै धन्यवाद तर यो 2 दिन एकदमै समस्या पऱ्यो बिचमा खाना खाएको साथीहरूलाई पनि केही छ कि मलाई कता कता केही सुने जस्तो लाग्यो मलाई त्यस्तो नहोस् एकदमै ध्यान दिनुहोला बस यति मात्र मैले आफ्नो भूमिका यसमा मेरो यति मात्र हो योभन्दा बढी छैन बाकी सरहरूले कारवाही गर्नु धन्यवाद मान्यज्यू अब हामी यहाँहरूलाई के निर्देशन छ भने तपाईँहरू बाहिर निस्किदिनुहोस्
र कहाँ कहाँ तपाईको चाहिँ लक गर्ने सिस्टम कहाँ छ त्यहाँ त्यो हामीले देखाउनुस् त्यसलाई हामी लक गर्छौं तपाई त्यो लक हाम्रो निर्देशन नभएसम्म खोल्न पाउनुहुन्न एउटा कुरा है म यहाँको स्टाफ म चाहिँ मैले चाहिँ मेनली मैले हाउसकिपिङको डिपार्टमेन्ट हेर्छु एउटा कुरो मैले चाहिँ कस्तो भन्दा यहाँ अहिलेसम्म जति पनि छानबिनको कामहरू भइरहेछ हस्पिटलमा म हिजो बिहान देखेको म हस्पिटलमै छु हस्पिटलमा चाहिँ बिहान आज दिउँसो पनि म हस्पिटलमै थिएँ अनि हामीले कसरी गर्नुपर्छ अब यो छानबिन चाहिँ हामीले नि गरिरहेका छौँ हामीले पनि यहीँको खाना खाइरहेका छौँ रवि सरले अहिले भनिसक्नु भयो हजुरले अब तपाईँको स्वास्थ्य पनि चिन्ता एकदम छ त्यो भएर अब अहिले हाम्रो इनहाउस गेस्टहरू नि हुनुहुन्छ अब त्यो चाहिँ उहाँहरूले गर्नुभयो तपाईँले दुईवटा कुरा भन्नुभएन है तपाईँको जिम्मेवारीमा अहिले हो अहिले तत्काल हाम्रो सरहरू काम होइन है सर उहाँहरूले गर्नुहुन्छ हामी चाहिँ तपाईँको स्टाफ नआएकै कारणले हामी चाहिँ रोकेर बस्दैनौँ हामी चाहिँ तपाईँहरू खाली तपाईँहरू बाहिर निस्किदिनुहोस् हामी बन्द गर्छौँ सिल लाउँछौँ होइन त्यो त्यसको लगभग हामी निकै रोपेको अवस्था हो र अहिले चाहिँ 24 गतिको कुरा आयो अहिले त्यो सुन्न अघि 25 गतिको कुरा पनि आयो है एकजना बिरामीले त्यही भन्नुभयो 25 गते खाना तपाईँको परिवारको लागि कति महत्त्वपूर्ण भन्नु त्यो हिसाबले चाहिँ अब हाम्रो यहाँ भएको यसलाई मेरो व्यापार घाटालाई नसम्झाउनु है सर यो तपाईँहरूको लागि सबैको लागि बहुत ठुलो कुरा मलाई दुःख लाग्छ नि 24 गते जुन नारायण रिसोर्टमा खानुभएका भन्नु भनेर मैले त्यहाँको साहेब सिडिओ साहबलाई मैले फोन गरेर भनिसकेको छु हाम्रो इन्सपेक्टर साहबले पनि त्यहाँको इलाकाको चाहिँ इन्सपेक्टर साहब अथवा डिएसपी साहब कसलाई भन्नुभएको छ उहाँले भन्नुभएको छ यही हुनुहुन्छ त्यहाँको त्यो हाम्रो कार्यक्षेत्र नपरेको हुनाले उहाँहरू नै त्यहाँको अधिकारीहरूले त्यसमा कारवाही गर्नुहुन्छ अब हाम्रो कार्यक्षेत्रमा हामी कारवाही गर्छौँ एउटा मलाई जिज्ञासा तपाईँहरू चाहिँ फुड इन्सपेक्सन गर्नुहुन्छ नि तिनचोटि मन्थली हुन्छ कि यतिकै ऱ्यान्डमली कम्प्लेन आउँदा गर्नुहुन्छ मेरो जानकारीको लागि त्यो सरले भने जस्तो पिरियडली मन्थली पनि एउटा कार्यक्रम हुन्छ अनि अर्को अब यस्तै इस्यु आउँछ नि सर इस्यु आयो भने अब यसमा चाहिँ रेपिड तरिकाले चेकअप हुन्छ यो चाहिँ अब हामीले राख्ने जस्तो फुड लग राख्छन् राख्दैनन् टेम्परेचर लग लिन्छन् कि लिँदैनन् त्यो म मैले अघि भने चाहिँ म चाहिँ सर्टिफाइड फुड सर्भिस म्यानेजरको पनि मैले अलिकति काम गर्न पाएको थिएँ क्या विदेशमा ट्रेनिङ भएर म चाहिँ इन्सपेक्सन पनि गर्थेँ अनि त्यसमा चाहिँ अब उताको त एक्सपेक्ट यहाँ नगरौँ विदेशमा जस्तो तर मिनिमम त मान्छेको हेल्थ फुड सेफ्टीको लागि चाहिँ त्यो चाहिँ टेम्परेचर लग चाहिँ एटलिस्ट यदि छ फुडको दिनमा विभिन्न समयमा त्यस्तो केही त्यो हाम्रो के सिस्टम मैले जान्न मात्र खोजेको भोलि हामी नीति हाम्रो सरलाई के अरे माननीयजीलाई मैले एकदमै क्लियर गर्ने चाहिँ के छ भने हाम्रो के अरे ह्युमन रिसोर्स चाहिँ अब एकदमै कम छ हामी तिनजना मात्रै स्टाफ छ होइन त्यो हिसाबले अब हामीले हेर्ने एउटा चाहिँ जुन टार्गेट हामीले दिएको छ नेपाल सरकारले त्यो टार्गेट अनुसार काम गर्दै गर्दाखेरि चाहिँ सबै ठाउँको होटल रेस्टुरेन्ट हामी पुग्न सकेको अवस्था छैन होइन सर्टन हामीले चाहिँ स्याम्पलिङ गर्दाखेरि कोही गाइडलाइन्सहरू उहाँलाई ट्रेनिङ पनि दिएको छौँ हामीले होइन अनि त्यस्तै गरेर चाहिँ यो तरिकाले तपाईँ अगाडि बढ्नुपर्छ भने विभिन्न खालको अवेरनेस प्रोग्रामहरू चलाएको छौँ होइन अब त्यो माननीयले दुईवटा कुरा छ क्या त्यो के छ भने कहिलेकाहीँ त्यो क्लिनिङको चाहिँ नि केमिकल्स र फुडको चाहिँ नि स्टोरेजको पनि प्रब्लम आउँछ है मैले देखेको कहीँ पनि यस्तो यस्तो चिज म पनि केही सहयोग गर्न सकेँ भने मैले अलिअलि टाढेको अनुभवले तपाईँहरूलाई हेल्प हुन्छ भने म पनि एउटा कुनै सेसन राख्नु पनि आइदिन्छु एकदम अलिकति मैले थोरै जानेको केही चिज मैले सेयर गर्न पाएँ भने सानो कुराहरू छ क्या त्यो स्टोरेजमा बिग्रिने बित्तिकै कस्तो हुन्छ नि त्यो फुडको स्टोरेज तलको सेल्फमा हुन्छ केमिकलको स्टोरेज माथि भइदिन्छ कहिले के हुन्छ लिक हुने बित्तिकै पनि त्यहाँ गयो यस्ता सानो कुराहरू अलि मैले पढ्न पाएको छु क्या त्यो पनि तपाईँहरूलाई फाइदा हुने रहेछ भने त्यसको मैले अहिले प्रसङ्गवश भनेको मात्रै हो बाँकी छ तपाईँहरूले सुनेको छु है मैले होइन त्यो चाहिँ एउटा भने त्यो एकदम सुनेको छु आफूले होइन हामी त अब यो लामो समय मिडियामा भए हुनाले अलिकति काम गर्न साथीहरू तपाईँहरू लोड बढी चुनाव भयो अनि पछि सङ्घर्षको चुनाव भयो त्यो कारणले पनि अलिकति टाइम दिन पनि नपाएको हो होइन सर खास प्लिज मैले सुनेको छु अब हामी लाग्छौँ एउटा यहाँ त फेरि मेरो चाहिँ अब आफ्नो मेरो पिपुलसँग कमिटमेन्ट हो नि त यहाँको जनतासँग कमिट गरेको छ नि उहाँहरूले मलाई काम गर है त भनेर बस्नु भएको छ उहाँहरू सुतेर घरमा बस्ने हो मैले काम गर्नुपर्छ नि त होइन किन उहाँले मलाई भोट दिएर पठाउनु भएको त्यसले गर्दाखेरि पनि हाम्रो हामी सबै मिलेर काम गरौँ भन्ने छ एउटा यसबाट अलिक उदाहरणीय काम पनि गरौँ भन्ने छ जिम्मेवारी अलिक धेरै छ लापरवाहीहरू नगरौँ होइन तर सरहरूले त आफ्नो काम गर्नु एकदम
सर्भिस कस्टमरलाई आफूले दिए भन्ने समस्या आयो के भन्ने त तपाईँको कुरा भयो, तर फुड सर्भ नगर्नुहोस् है ल। समस्या आयो नि त, मान्छे बिरामी भएर लडिरहनु भएको छ होइन, के भयो थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो। फेरि अरू थप फेरि तपाईँहरू पनि खानु नखानु होला, तपाईँहरू बिरामी पर्नु होला होइन, पत्ता लगाउनु त पऱ्यो नि त। फुड सर्भ गर्दै नगर्नुहोस् है, हस् तपाईँहरू निस्किनु पर्नु है, सेफ्टी हेर्नु ल, सेफ्टी हेर्नुहोस्, आफ्नो कस्टमरहरूलाई नि हेर्नुहोस्, कस्टमरलाई नि नबिगार्नुहोस् होइन, के भन्ने राम्रो म्यासेज दिनुहोस्, तर सर्भ नगर्नुहोस् है। हाम्रो नाइट सिफ्ट पनि हुन्छ मान्छे त्यसको लागि, त्यही अहिले त्यही भएर गरेको छ, नाइट सिफ्ट पनि हुन्छ। त्यो ढोका जस्तो उताबाट त बाहिर निस्केर बाहिरबाट लगाउनु चाहिँ भित्रबाट हुन्छ, यताबाट त्यसलाई बाहिरबाट गरौँ, यसलाई चाहिँ भित्रबाट गरौँ, यसलाई यसो गरेर हुन्छ नि, त्यसलाई भित्रबाट गरेर यसलाई बहुत सारा लाग्छ।